हेलो साथीहरू नमस्कार। तपाईलाई थाहा छ कि छैन खल्ती क्विजले जिते अनुसार 50,000 पुरस्कार दिने भनेको छ। आउनु साथीहरू खल्ती क्विज कसरी खेल्ने भनेर जानकारी म गराउँछु तपाईहरुलाई। आउनुस् खल्ती एपमा लगाऊ। हेर्नुस् यहाँ टप अप 100 को रिचार्ज गरेर स्कुटर आइमा स्कुटर जित्ने मौका पनि बनेको छ साथीहरू। यहाँ म मेनुमा गएँ, यहाँ क्लिक गर्नुस् अनि यहाँ हेर्नुस् हरेक दिन खल्ती क्विज खेल्नुहोस् र हरेक दिन रोचक पुरस्कार जित्नुहोस् भनेको छ। यसबाट तपाईहरुको यो खल्ती क्विज खेल्दा तपाईहरुलाई लोकसेवा सम्बन्धी क्वेशनहरु पनि एकदम जानकारी हुनेछ साथीहरु। यहाँ क्लिक गर्नुहोस्। लोडिङ हुँदैछ साथीहरु, एकछिन पर्खनुस्। हेर्नुस् क्विज यहाँ कति धेरै दिएको छ। टिभी सिरियल, बैंकिङ, नेपाल, द भोइस अफ नेपाल, मुभी, अहिले वर्ल्ड कपको बारेमा पनि दिएको छ। तर साथै म फ्री क्विजमा जान्छु। फ्री क्विजमा ल हेर्नुस् खेल्नुहोस् भनेछ। यहाँ हेर्नु, यहाँ पढ्नुस् के भन्छ साथीहरु। माराथन इज टु रेस इज द हेभिनेस नो इट विनर ड्रिम स्लिप मिस्टेक रहेछ। अ मेन भोइस इज सिरिलियर देन अ मेन्स भोइस टु मैले चाहिँ यहाँ हाइजर पिचमा हाइजर ओलम्पिकमा लाग्छ साथीहरु। व्हाट इज द ओन्ली मेजर सिटी लोकेटेड अन टु कन्टिन्युस रोमेल लन्डन न्यू दिल्ली इस्ल्यान्ड न्यू दिल्ली मैले टुमा लगाउँछु अनि यहाँ लगाइदिन्छु। ल हेर्नुस् यसरी क्विज खेल्ने अनि तपाईहरुलाई नलेज पनि राम्रो हुन्छ साथीहरु। ओके मा क्लिक गर्नुस्। यहाँ लिडर बोर्डमा देखाउँछ, हेर्नुस् को छ यहाँ लिडर। यहाँ पढ्नु तपाईको साप्ताहिक क्विज स्टारले लिडर बोर्डमा तपाईको स्थान निर्धारण गर्छ। लिडर बोर्ड हरेक हप्ता रिसेट हुन्छ। यहाँ ठिक छ मा क्लिक गर्नुस्। ल हेर्नुस् यहाँ हजुरले खेलिरहेको समय पनि दिन्छ 2815 हेर्नु लिडर कति हो। ल हेर्नु साथीहरु उहाँहरु सबै क्विज खेल्नु भएको साथीहरु।